नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ। दर्शकबिन, मलेसिया सरकारले सञ्चालनमा ल्याएको यहाँ अवैधानिक हैसियतमा कार्यरत रहेको विदेशी कामदारलाई स्वदेश फर्काउने कार्यक्रम अन्तर्गत अगस्त 20 तारिखसम्म 96,809 जना विदेशीहरू स्वदेश फर्किसकेका छन्। मलेसियामा वैधानिक कागजात नभएका अवैधानिक हैसियतमा कार्यरत रहनुभएका नेपालीसँगै इन्डोनेसिया, इन्डिया, पाकिस्तान, म्यानमार, भियतनाम लगायतको देशको विदेशी अवैधानिक कामदारलाई उनीहरूको आफ्नै देश फर्काउनलाई सञ्चालनमा ल्याइरहेको कार्यक्रम रिल्याक्सेसन प्लान कार्यक्रमको सदुपयोग गरी अहिलेसम्म 96,000 भन्दा धेरै अवैधानिक विदेशी कामदारहरू स्वदेश फर्किसकेको मलेसियन आपरवासन नियन्त्रण विभाग जिआइयुएमका उप महानिर्देशक दातोक मखज्ञान मुङहामिनले बताउनु भएको स्थानीय सञ्चार माध्यमको समाचारमा प्रकाशित गरिएको छ। स्वदेश फर्कने अवैधानिक विदेशी कामदारहरूले आफ्नो साथमा पासपोर्ट अथवा सम्बन्धित देशको दूतावासले जारी गरेको यात्रा अनुमति पत्र, ट्राभल डकुमेन्ट, हवाई टिकट, 72 घन्टेभित्रको कोरोना PCR रिपोर्ट लगायतको कागजात लिएर मलेसियाको सेपाङमा अवस्थित केयर आइडी अन्तर्राष्ट्रिय विमानस्थलमा गई जरिवाना बापतको RM 500 रिङ्गेट तिरेर सिधै स्वदेश फर्कन पाउने व्यवस्था गरिएको छ, उहाँले बताउनुभयो। त्यस्तै उहाँले थप बोल्दै भन्नुभयो कि स्वदेश घर फिर्ती कार्यक्रमसँगै सरकारले अवैधानिक कामदारलाई वैधानिक बनाई पुनः काममा भर्ती गर्न लेबर रिल्याक्सेसन रिहाइडिङ पुनः भिसा लगाउन मिल्ने कार्यक्रम अन्तर्गत अगस्त 20 तारिकसम्ममा 1,74,000 भन्दा बढी अवैधानिक विदेशी कामदारहरूले रोजगारदाता कम्पनीसँगको सहायतामा वैधानिक हुनलाई आवेदन दिइसकेको बताउनुभयो। अहिले मलेसियामा नयाँ विदेशी कामदार भर्ना कार्यक्रम बन्द रहेकाले मलेसियामा जुन जुन क्षेत्रमा रोजगारदाता कम्पनीहरूलाई कामदारको कमी भइरहेको छ, उहाँहरूले यही कार्यक्रमको सदुपयोग गरी रिल्याक्सेसन रिहाइडिङ गरी अवैधानिक कामदारलाई वैधानिक बनाई काममा लगाउन सक्नुहुनेछ। तत्काललाई कामदार अभावको पूर्ति गर्न सक्नुहुनेछ, उप महानिर्देशक मज्ञान मोहम्मदले बताउनुभयो। डिसेम्बरसम्म सञ्चालनमा ल्याएको रिहाइरिङ कार्यक्रम अन्तर्गत निर्माण क्षेत्र, वृक्षरोपण, कृषि उत्पादन र सेवा क्षेत्र गरी 5 क्षेत्रमा अवैधानिक कामदार भर्ना गर्न सकिने व्यवस्था गरिएको बताउनुभयो। रिहाइरिङ कार्यक्रममा स्वच्छ वैधानिक कागजात नभएका बाहेक जटिल मुद्दा खेपिरहेका केही अनैतिक क्रियाकलापमा संलग्न भई प्रहरीद्वारा पक्राउ परेका अवैधानिक विदेशी कामदारले भने यस कार्यक्रममा सहभागी हुन नसक्ने बताउनु भएको छ। मलेसियाको नेगेरी सिमिलान राज्यमा अवस्थित केरामिक कम्पनीमा मलेसियन अध्यागमन विभाग इमिग्रेसनले छापामारी गरी 55 अवैधानिक विदेशी कामदारलाई पक्राउ गरेको छ। एक विशेष सूचनाका आधारमा विभागले सो कम्पनीमा छापामारी गरी चेक जाँच गर्ने क्रममा 241 मध्ये वैधानिक कागजात अथवा साथमा कुनै ट्राभल डकुमेन्ट नभएको बङ्गलादेशीको 48 बङ्गलादेशी कामदार र नेपालको 7 नेपाली कामदारहरूसँगै रोजगारदाता कम्पनीको मालिकलाई समेत अध्यागमन विभागको प्रहरीद्वारा पक्राउ गरिएको हो। पक्राउ परेका ती 55 डिटेन गरिसकेको र अहिले लेबर रिक्यालिबेसन कार्यक्रम हिस्सा लगाउन मिल्ने कार्यक्रम डिसेम्बर महिनासम्म खुलेको रहे तापनि अवैधानिक कामदारहरू ल्याएर काममा लगाएको तिनीहरूलाई वैधानिक बनाउने प्रक्रियामा सहभागी नगराएको आरोपमा
कम्पनीको मालिकलाई समेत पक्राउ गरिसकेको र थप कारबाहीको लागि आवश्यक छानबिन समेत भइरहेको जनाइएको छ। यस्तै मलेसियामा नक्कली भिसा जलान कार्ड लगायतका कागजात बनाउने तीन जना विदेशी कामदारहरू पक्राउ परेका छन्। मलेसियन अध्यागमन विभागद्वारा विशेष सुराकीको आधारमा लामो समयदेखि नक्कली भिसा लगाउने र जलान कार्ड लगायतको सरकारी कागजातहरू बनाउने पक्राउ पर्नेहरू सबै पाकिस्तानी नागरिकहरू रहेको मलेसियन अध्यागमन विभागद्वारा जारी विकृतिमा उल्लेख गरिएको छ। सेता पार्क कलाम्बपुर सेरी कम्बानाङ सेलाङ्गर क्षेत्रमा अपरेसन गर्दा पक्राउ परेका ती पाकिस्तानी नागरिकहरूले विशेष गरी मलेसियाको भिसा स्टिकर लगाउने छाप्ने त्यस्तै क्यानाडा जापान लगायतको देशमा पनि जान मिल्ने नक्कली भिसा लगाउने ड्राइभिङ लाइसेन्स शरणार्थी कार्ड तथा पासपोर्टका कार्यहरू गर्ने गरेका थिए। पक्राउ परेका उनीहरूसँग 320 नक्कली स्टिकरहरू रहेका थिए। त्यसै गरी डेस्कटप कम्प्युटर प्रिन्टर ल्यामिनेसन मिसिन पासपोर्ट रिट्रेड र विभिन्न देशको स्टाफ सहित 2 होल्डा सिभिक गाडी र प्रोटोन बाजा कारहरू पनि बरामद गरेको जनाइएको छ। यदि उनीहरूले गरेका यी सबै क्रियाकलाप प्रमाणित भएमा 5-10 वर्षसम्मको कैद सजाय र 6 कुर्रासम्म हान्न सकिने मलेसियाको कानुनमा व्यवस्था रहेको पनि उल्लेख गरिएको छ। कतारले जारी गरेको COVID-19 जोखिम सम्बन्धित पछिल्लो सूचीमा नेपाल कुनै पनि सूचीमा परेको छैन। अगस्त 23 जारी गरेको सूचीमा नेपाल सहित भारत बङ्गलादेश पाकिस्तान श्रीलङ्का तथा फिलिपिन्स कुनै पनि सूचीमा छैनन्। कुनै पनि सूचीमा नराखिएका ती मुलुकहरूका सम्बन्धमा कतारले छुट्टै व्यवस्था गर्दछ। कतारको जनस्वास्थ्य मन्त्रालयले जारी गरेको COVID-19 जोखिम सम्बन्धी सूचीमा जोखिम कम भएका हरियो मुलुकहरूको सूचीमा 11 मुलुक रहेका छन्। यस अगाडि 21 मुलुकहरू सो सूचीमा थिए। यसै गरी 27 मुलुकहरू मध्ये जोखिमपूर्ण पहेँलो सूचीमा रहेको छन्।